लामो सास हो अझ लामो सास फेर्नुस् ल मैले काउन्ट गरे है मैले गुड मर्निङ गाइस नो 그래 너 요새 너 조금 이상해졌어 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아 하루에 10번 내 맘이 움직여 बन्जी त गर्ने भनेको आमा वीर हैन वीर मरिन्न यसरी त ओ उ त्यहाँबाट चाहिँ हामीलाई फ्यालिदिँदो रहेछ डोरीबाट हजुर यतै ढुङ्गामा सुर टाउ बनाउन है त्यता चाहिँ कस्तो अलग छ मन्नेहरु मेन मेन हो सही बात स्विङ गर्न चाहिँ कपडा पाउँदो रहेछ के है अब हामी चाहिँ कपडाहरु छान्न लागो कुन लाएर पिङ खेल्ने भनेर Okay. गजब बेइज्जती Not what it looks like. Once more, once more. अब चाहिँ हामीहरु चेक आउट गरेर जान लाग्यो फर बन्जी ओ माय गॉड ला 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 bright moonlight भर्खर कन्सेन्टहरु सबै साइन गर्यो अनि के फिल अप गर्नु थियो गर्यो त्यो चाहिँ जे खेल्ने पनि तपाईहरुले चाहिँ फर्म भर्नु पर्दो रहेछ त्यो पिङ बाइक चाहिँ अनि यहाँ चाहिँ एउटा ट्यान्डम स्विङ बन्जी अरु के हो त्यति नै हो है त्यो हुँदो रहेछ अनि ट्यान्डम स्विङ चाहिँ दुई जनाले गर्न मिल्दो रहेछ के कपलले तर बन्जी चाहिँ नि 120 दुईटाको गरेर फेरि एकजनाको हैन अनि बन्जी चाहिँ फेरि एकजनाले मात्र हान्न पाउँदो रहेछ कपल नहुने रहेछ सो हामी दुई जनाले चाहिँ बन्जी हान्न लाग्यो है छुट्टै हो अनि वेट चाहिँ नापेर यसरी लेख्दो रहेछ मेरो त 66 थियो 53 अनि बी फर बन्जी अब चाहिँ हामी कति 1.5 आवर जति कुर्छ होला अनि हामी बन्जी गर्छु अनि त्यसपछि घर जानी हो 1 आवर लेटर मोबाइल फोन पर्छ है छोडेर जानु पर्छ नै अब हामी बन्जी गर्न जान लाग्यो कति यो पुरै हुन्छ छ इतनी खुशी बनी फर्मुला बिना डोरी काम पनि हेर्नुको रक्सी खाएर भन्दै थियो मलाई डोरी गर ओहो बन्जी हान्न लाग्यो मलाई त डर लाग्यो म त सक्दिन के हो नै मोरे दिनै सक्दैन यहीँबाट हेर्दा त यस्तो छ यार। अबे अन्त डर लाग्यो। अच्छा अब हामीहरू भित्र जान लाग्यो। यहाँ भित्रबाट फ्याल्दो रहेछ। मलाई डर लाग्यो मलाई त। अनि भित्र फोन लैजान दिन्न। सो अब हामी चाहिँ भेट हुँदैन। डर लाग्यो मलाई। त्यहीको क्यामेरा हुन्छ त्यहीको बोलन लाग्छ हाम्रो फेरि। ल बाइ बाइ। बाइ बाइ। अस्मी तामाङ। हजुर। शर्मिला। शर्मिला। हजुर। बाइ बाइ। बाइ बाइ। लामो सास फेर्नुस्। म छेउसम्म लग्छु। जब मैले 3 2 1 बन्जी भन्छु त्यो बेला मात्र हात हाल्ने है। एकछिन डर लाग्यो। केही समात्ने कुरा हैन। नै हावाला समात्दैन हावाला। अले गर्दा एकछिन यसरी चल्नु हुनु शर्मिला जी। अले गर्दा त अब एकछिन म त डर लाग्यो। फेरि चल्नु भयो है त। अले गर्दा त एकछिन तपाईले धक्का हान्दैन नि। तपाई पहिले सिधा उभिनु पर्छ। ओए म त मर्दिन। कुछ ज्यादा नि हो गयो। अले गर्दा त ए नाइ नाइ गर्दिन के हो बे। अले गर्दा त सक्नु हुन्छ। अबे एकछिन मेरो मुटु ढुकढुक भयो। एकछिन है कति धेरै पनि त्यस्तो ढुकढुक शर्मिला जी। लामो एकछिन पहन पहन मलाई नसुन। अब नाट्नुहोस् है। नचल्नुस् नफेल्नु म प्लिज नफेल्नु। मतलब कुछ भी न सुन्नु भएन है। अब नसुन्ने भने म तपाईलाई हल्न सक्दिन। म तपाईलाई तान्छु ल है। अब के मैले भने सुन्नु पर्यो है। अब हात खोल्नु पिटे दाए बाया। एकछिन नफेल्नु है। नफेल्नु उठाले रे बाबा उठाले। म किन फ्याल्ने तपाईलाई फ्याल्न आको हैन। म तपाईलाई यो छुदा के हुन्छ नसुन्नुस्। त्यो पनि केही नछुनी मैले दाइ दाइ। एकछिन ओ शिट यार यस्तो डर लाग्दो रहेछ। एक काम कर 200 रुपैयाँ दे और 50 रुपैयाँ काट ओवर एक्टिंग के वजह। लाम लाम सास फेर्नुस् है। पछाडी नफर्किनु है। म गर्छु र। ह गर्ने कि नगर्ने बहिनी। अब नाइ नबन्नुस् है। अब पछाडी अब धेरबेर पुग्न सक्दैन नि बहिनी। त्यत्रो मान्छे छ नि त हो हैन। लाम लाम सास फेर्नुस् त अब। ल अझै गाडी लाम। एकछिन प्लिज न। म त बिर्सेको सबै कुरा। अब तपाईलाई म लास्ट भन्छु बहिनी। बिर्से पनि नबिर्से पनि के तपाईँ फर्किनु पर्यो कि मैले भने सुन्नु पर्यो। हातमाथि गर्नुस् त सक्छ। लामो लामो सास फेर्नुहोस्। ल लामो सास हो। अझ लामो सास फेर्नुहोस्। ल मैले काउन्ट गरेँ है बहिनी। बिर्साउनु होइन नि बहिनी। हात दुख्छ तपाईँलाई सामान समात्दा मैले तपाईँ त। ल लामो लामो सास। ल यहाँ रेडी सर। छुट्टी। Oh my God यार। मैं गयो फाइनली। मैं तो कुछ डर लाया। वाह क्या मजा आंदो रही था। ये मोरे दोस्त हो गया यार। एकछिन त नेपाली हो नि। ओए मलाई डर लाग्यो। Oh shit finally मैले चाहिँ बन्जी हाने। अनि यस्तो रमाइलो भयो है। कस्तो के भकै थाहा भएन के। त्यति बेला एक्साइटेड पनि नर्भस पनि कस्तो मिक्स्ड फिलिङ्स आउँदो रहेछ है। झ्याप्प भएको नि झ्यापझ्याप भएको सब। ल ल दाइ झ्यापझ्याप भयो है। सबै त रमाइलो भयो। मैले नेपालको हाइएस्ट बन्जी सेकेन्ड हाइएस्ट हो। नेपालको हाइएस्ट वर्ल्डको चाहिँ सेकेन्ड हाइएस्ट बन्जी गरे। प्राउड मुभमेन्ट भइरहेको छ। पहिला चाहिँ होइन अँ। अनि अर्को बहिनी थियो कि अस्मी भन्ने। त्यसले गर्ने भनेर थाहा। म बरु होपलेस थिएँ है। म गर्दिनँ भनेर बसेको थिएँ। त्यसले गर्ने गर्ने भनेर अझ उसले नै हो कि दिदी गर्ने गर्ने भनेर सबै उस गरिदिएको। लास्टमा त उसले ब्याकआउट गर्यो। रुको जरा सबर गरो। अब हामी बन्जी गर्न जान लाग्यो कति यो पुरै छु। तर केही छैन नेक्स्ट टाइम अब यो चाहिँ स्विङ हो, स्विङ ट्यान्डम स्विङ। Let's go, Tam. So guys, आज को लागि यति नै हाम्रो vlog 2 पनि सिद्धियो। तपाईहरुलाई कस्तो लाग्यो प्लिज भन्नु होला अनि डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब।